बाबुहरू, हामीले आज के पढ्छौँ भन्दाखेरि फोटोइलेक्ट्रिक इफेक्ट। फोटोइलेक्ट्रिक इफेक्ट भनेको तिम्रो के हो भन्दाखेरि हेर है, कुनै एउटा मेटल छ अरे मानव है त है, कुनै एउटा मानव यहाँ मेटल छ अरे हैन, मेटलमा लाइट अथवा कुनै इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू जस्तो एक्सरे भयो, अल्ट्राभायोलेट रेज भयो हैन, यिनीहरू मानव यहाँ मेटल सर्फेसमा परो भने चाहिँ इलेक्ट्रोन निक्लिन्छ अरे के, तिम्रो कुरो बुझ्यौ? त्यो जुन इलेक्ट्रोन निक्लिन्छ नि त्यसलाई नै, त्यो फेनोमेनालाई नै के भन्छ? फोटोइलेक्ट्रिक इफेक्ट। कुरो बुझ्यौ नि? लाइट जस्तो पाए त्यस्तै लाइट पनि हुन भएन, लाइट पनि एउटा सुटेबल फ्रिक्वेन्सी खालको के रेडिएसन, लाइट अथवा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन एउटा सुटेबल फ्रिक्वेन्सीको, मतलब एउटा निश्चित किसिमको फ्रिक्वेन्सीको हुन्छ नि, सुटेबल फ्रिक्वेन्सीको। कुनै यहाँ मेटलमा आयो हैन, मेटलमा पर्यो भने के हुन्छ? मेटलमा पर्यो भने के हुन्छ भने लाइट अथवा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन सुटेबल फ्रिक्वेन्सी भएका इलेक्ट्रोम्याग्नेटिक के अरे लाइट अथवा तिम्रो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू मेटलमा पर्यो भने इलेक्ट्रोन निक्लिएर जान्छ अरे, यहाँ निक्लिन्छ कि मेटल र इलेक्ट्रोन निक्लिन्छ, त्यसलाई नि त्यो फेनोमेनालाई के भन्छ? फोटोइलेक्ट्रिक इफेक्ट। र जुन इलेक्ट्रोन या लाइट मेटलमा परेपछि सुटेबल फ्रिक्वेन्सीको लाइट अथवा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन मेटलमा पर्दाखेरि जस्तो जुन इलेक्ट्रोन निक्लिएर जान्छ नि यसलाई चाहिँ के भन्छ भन्दा फोटो इलेक्ट्रोन भन्छ, फोटो इलेक्ट्रोन भन्छ। अनि त्यो फेनोमेनालाई नि के भन्छ? फोटोइलेक्ट्रिक इफेक्ट। कुरो बुझ्यौ? अब यसको थ्योरी तिम्रो आइन्स्टाइनले पनि यसको खास वास्तवमा यो फोटोइलेक्ट्रिक इफेक्टको बारेमा दिए कि खास थ्योरी वास्तवमा कसले हो भन्दा तिम्रो आइन्स्टाइन भन्ने हो कि, खास आइन्स्टाइनले यही विषयमा तिम्रो नोबेल प्राइज पनि पाएको हो, फोटोइलेक्ट्रिक इफेक्टमा नि। फोटोइलेक्ट्रिक इक्वेसन आइन्स्टाइन के हुन्छ भन्दाखेरि आइन्स्टाइनको अनुसार के भन्छ भन्दाखेरि लाइट जसको फ्रिक्वेन्सी एफ छ उसमा चाहिँ के हुन्छ? ऊ चाहिँ फोटोन्स मिलेर बनेको हुन्छ अरे, बुझ्यो होइन? लाइट केले मिलेर बनाएको हुन्छ? जसको फ्रिक्वेन्सी एफ छ ऊ चाहिँ फोटोन्स मिलेर बनाएको हुन्छ अरे। प्रत्येक फोटोनको जसको एनर्जी कति हुन्छ? एचएफ हुन्छ अरे, बुझ्यो होइन? एचएफ यो फोटोनको एनर्जी हो, प्रत्येक फोटोनको। अब यस्तै लाइटको फोटोन जसको फ्रिक्वेन्सी एफ छ त्यो चाहिँ मानव कुनै मेटलमा पर्यो अरे, पर्यो भने के हुन्छ अरे भन्दाखेरि त्यो फोटोनमा भएको एनर्जी चाहिँ मेटलमा भएको इलेक्ट्रोनमा त्यो एनर्जी के हुन्छ? फोटोनमा भएको एनर्जी मेटलमा भएको इलेक्ट्रोनमा त्यो एनर्जी ट्रान्सफर हुन्छ। सबै इलेक्ट्रोन ट्रान्सफर भएपछि के हुन्छ भन्दाखेरि अलिकति एनर्जी चाहिँ त्यो मेटलमा भएको इलेक्ट्रोन चाहिँ बाहिर निकाल्न सहयोग गर्छ अरे, प्रयोग हुन्छ अरे, मेटलमा भएको इलेक्ट्रोन बाहिर निकाल्न प्रयोग हुन्छ अरे। अर्को बाँकी एनर्जी केमा प्रयोग हुन्छ भन्दा त्यो इलेक्ट्रोनलाई फुत्त हुत्याउनका लागि, मतलब त्यो इलेक्ट्रोनलाई हिँडाल्नका लागि, मतलब त्यो इलेक्ट्रोनको काइनेटिक एनर्जी क्रिएट गर्नका लागि प्रयोग हुन्छ। कुरो बुझ्यौ नि? एउटा इलेक्ट्रोन आउँछ, इलेक्ट्रोन जब मेटलमा पर्छ त्यो जब फोटोन मेटलमा पर्छ, मेटलमा इन्सिडेन्ट भइसकेपछि के हुन्छ भन्दा फोटोनमा भएको एनर्जी चाहिँ मेटलमा भएको इलेक्ट्रोनमा ट्रान्सफर हुन्छ पूर्ण रूपमा एनर्जी, र अलिकति एनर्जी चाहिँ मेटलमा भएको इलेक्ट्रोनलाई सर्फेसमा निकाल्न युज हुन्छ अरे। अर्को बाँकी एनर्जीहरू त्यो इलेक्ट्रोनलाई काइनेटिक एनर्जी दिन प्रयोग हुन्छ, मतलब त्यो एनर्जी त्यो इलेक्ट्रोनलाई हिँडाल्न प्रयोग हुन्छ के। कुरो बुझ्यौ नि? प्रयोग हुन्छ। अब मानव फाइ चाहिँ नि यस्तो एनर्जी हो अरे जुन चाहिँ इलेक्ट्रोन, तिमीलाई मैले भनिसकेँ के हुन्छ अरे, पूर्ण त्यो फोटोन चाहिँ मेटलमा पर्यो अरे, पर्योमा इन्सिडेन्ट भएपछि के हुन्छ अरे भन्दाखेरि फोटोनमा भएको एनर्जी चाहिँ मेटलमा भएको इलेक्ट्रोनमा कम्प्लिट ट्रान्सफर हुन्छ। अब के हुन्छ भन्दाखेरि टोटल एनर्जी मध्ये केही भाग एनर्जी चाहिँ केमा प्रयोग हुन्छ भन्दा मेटलमा भएको इलेक्ट्रोनलाई सर्फेसमा निकाल्न प्रयोग हुन्छ, र बाँकी रहेको एनर्जी केमा प्रयोग हुन्छ भन्दा त्यो इलेक्ट्रोनलाई काइनेटिक एनर्जी दिनका लागि प्रयोग हुन्छ, मतलब त्यो एनर्जीलाई हिँडाल्नका लागि प्रयोग हुन्छ। कुरो बुझ्यौ? मानव फाइ चाहिँ नि यस्तो एनर्जी हो जुन चाहिँ नि फाइ एनर्जी चाहिँ फाइ एनर्जी चाहिँ के हो भन्दाखेरि इलेक्ट्रोनलाई मेटलमा भएको इलेक्ट्रोनलाई सर्फेसमा निकाल्न प्रयोग हुन्छ अरे मानव है त। र बाँकी हाफ एमबी स्क्वायर चाहिँ केमा, र बाँकी एनर्जी केमा प्रयोग भयो अरे? काइनेटिक एनर्जी दिनको लागि, मतलब हाफ एमबी स्क्वायर, काइनेटिक एनर्जीको हाफ एमबी स्क्वायर त हो नि, इलेक्ट्रोनलाई काइनेटिक एनर्जी दिन प्रयोग भयो भनेपछि टोटल एनर्जी अफ फोटोन कति हुने भयो त्यो हिसाबले? यहाँ र त टोटल एनर्जी अफ फोटोन कति हुने भयो भन्दाखेरि त फाइ वर्क फङ्सन प्लस केही अफ द इलेक्ट्रोन। फेरि एउटा कुरा ख्याल गर, म तिमीलाई एउटा कुरा भन्ने बिर्सेँ मैले, यो मिनिमम एनर्जी अफ फोटोन होइन, न्यूनतम फोटोनको एनर्जी जुन चाहिँ नि यो
मेटलमा भएको इलेक्ट्रोनलाई निकाल्न प्रयोग हुन्छ। मिनिमम एनर्जी, फोटोनको मिनिमम एनर्जी जुन चाहिँ मेटलमा भएको इलेक्ट्रोनलाई बाहिर निकाल्न प्रयोग हुन्छ त्यसलाई के भन्छ? वर्क फङ्सन। ख्याल गर है, मैले भनिसकेँ फोटोनको न्यूनतम एनर्जी जुन चाहिँ मेटलमा भएको इलेक्ट्रोनलाई मेटलबाट बाहिर निकाल्न प्रयोग हुन्छ, चाहिन्छ, मतलब रिक्वायर्ड हुन्छ, निडेड हुन्छ, त्यसलाई नै के भन्छ? वर्क फङ्सन भन्छ। कुरा बुझ्यौ? मैले अहिले भनिसकेको छु, एउटा यहाँ इन्सिडेन्ट भएको फोटोनको एनर्जी एउटा इलेक्ट्रोनलाई सर्फेसमा निकाल्न प्रयोग हुन्छ, अर्को एनर्जी चाहिँ के गर्न प्रयोग हुन्छ? काइनेटिक एनर्जी क्रिएट गर्न, मतलब त्यो इलेक्ट्रोनलाई हुत्ताउन, बाहिर फाल्दिन यिनीलाई प्रयोग हुन्छ। भनेपछि त त्योमा भएपछि त टोटल एनर्जी अफ फोटोन चाहिँ कति हुने भयो ल्याएर त? अहिले हामीले भनेको थियौँ नि प्रत्येक फोटोनको एनर्जी कति छ भने तिमीले HF छ भने थियौँ हामीले। ख्याल गरेर HF इक्वल के हुने भयो? एउटा फाइ भयो, किन यो एनर्जी चाहिँ इलेक्ट्रोनलाई सर्फेसबाट मेटलको सर्फेसबाट निकाल्न प्रयोग हुन्छ अरे। यो चाहिँ के हुन्छ? अर्को बाँकी रहेको एनर्जी केमा प्रयोग हुन्छ भन्दाखेरि काइनेटिक एनर्जी दिनको मतलब इलेक्ट्रोनलाई हिँडाल्नका लागि। भनेपछि टोटल एनर्जी 5 + हाफ mv स्क्वायर होइन भनेपछि के भयो? वर्क फङ्सन प्लस केही अफ इलेक्ट्रोन भयो, एनर्जी अफ फोटोन हो कि नै? अब यहाँ ख्याल गर, यदि एफमा चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सी हो भने, थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको के हो तिमीलाई भनिदिन्छु मैले। थ्रेसोल्ड फ्रिक्वेन्सी यस्तो फ्रिक्वेन्सी हो, मिनिमम फोटोनको मिनिमम फ्रिक्वेन्सी जुन चाहिँ इलेक्ट्रोनलाई मेटल सर्फेसबाट निकाल्न प्रयोग हुन्छ। जस्ट निकाल्न मात्रै, फेरि फाल्नलाई होइन, हुत्ताउनलाई होइन, निकाल्न मात्रै प्रयोग हुने मेटलमा भएको इलेक्ट्रोनलाई यस्तो फोटोनको मिनिमम फ्रिक्वेन्सी जुन चाहिँ मेटलमा भएको इलेक्ट्रोनलाई जस्ट निकाल्न चाहिन्छ त्यो नै के हो? थ्रेसोल्ड फ्रिक्वेन्सी हो। कुरो बुझ्यौ? थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छ त्यसलाई। मानौँ थ्रेसोल्ड फ्रिक्वेन्सी हामीले F0 डिग्री भने फाइ इजिकल टु HF0 भएन त? डेफिनेटली भएन फाइ इजिकल HF0 होइन। त्यसैले फाइको साइड के राख? HF0 राख प्लस हाफ m Vmax स्क्वायर गरेर के गर्नु पर्दैन? यसलाई Vmax स्क्वायर गर्ने, वेयर Vmax इज द म्याक्सिमम भेलोसिटी एक्वायर्ड बाइ द इलेक्ट्रोन। यहाँ हाफ Vmax स्क्वायर इजिकल कति हुने भयो? HF माइनस HF0 भयो। फाइ इजिकल HF0 त तिमीले बुझ्यौ नि, किनकि फाइ भनेको वर्क फङ्सन हो क्या, मेटलमा भएको इलेक्ट्रोनलाई सर्फेसमा निकाल्न रिक्वायर्ड हुने एनर्जी हो यो फाइ भनेको होइन। फाइ भनेको त्यही हो। भनेपछि तिम्रो HF0 हुन पायो। HF फाइ इजिकल HF0 भनेपछि F0 चाहिँ के हो भन्दा थ्रेसोल्ड फ्रिक्वेन्सी हो क्या तिम्रो। थ्रेसोल्ड फ्रिक्वेन्सी त बुझ्यौ नि, फोटोनको मिनिमम इन्सिडेन्ट रेडिएसन अथवा फोटोनको मिनिमम फ्रिक्वेन्सी जुन चाहिँ के अरे जुन चाहिँले के गर्न, कुन चाहिँ जस्ट मिनिमम जुन चाहिँले के गर्छ भन्दाखेरि मेटलमा भएको इलेक्ट्रोनलाई जस्ट निकाल्न सहयोग गर्छ। कुरो बुझ्यौ? त्यसलाई नै के भन्छ? थ्रेसोल्ड फ्रिक्वेन्सी। बुझ्यौ नि? यस्तो फ्रिक्वेन्सी फोटोनको यस्तो फ्रिक्वेन्सी जुन फ्रिक्वेन्सीले के गर्छ? मेटलमा भएको इलेक्ट्रोनलाई जस्ट बाहिर निकाल्न सहयोग गर्छ क्या, सर्फेसमा निकाल्न सहयोग गर्छ, त्यसलाई नै भन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी। त्यसैले फाइ इजिकल HF0 भयो, यस्तो भयो। Vmax इक्वल हाफ Vmax इक्वल एच गरेर Vmax। दिस इज फोटो इलेक्ट्रिक इक्वेसन रहेर यही नै यो फोटो इक्वेसन। फेरि ख्याल गर, यो र यो एउटै हो। यसलाई अलिकति माइनस इक्वेसन मजाले उता लिएर गएको छ। यही नै तिम्रो के हो? आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन हो। ख्याल गर यो कुरो बुझ्यौ नि? अब यहाँ टर्म्सहरू छन्। थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको अघि नै भनिसकेँ मैले। जुन जस्तै मेटलमा जुन फोटोन पर्यो नि, त्यो फोटोनको मिनिमम फ्रिक्वेन्सी जुन चाहिँ फोटोनको मिनिमम फ्रिक्वेन्सी जसले चाहिँ के गर्न सहयोग गर्छ? मेटलमा भएको इलेक्ट्रोनलाई जस्ट बाहिर निकाल्न सहयोग गर्छ, त्यसलाई नै के भन्छ? के अरे त्यो मेटलमा भएको इलेक्ट्रोनलाई जस्ट सर्फेसमा निकाल्न सहयोग गर्छ कि, निकाल्न सहयोग गर्ने। भुत्ताउने चाहिँ नै फेरि बाहिर निकाल्न मात्रै सहयोग गर्छ। मेटलमा भएको इलेक्ट्रोनलाई बाहिर मेटलबाट सर्फेसमा निकाल्न सहयोग गर्छ, बुझ्यो होइन? मेटल सर्फेसबाट। त्यसलाई नै के भन्छ? थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छ। अनि थ्रेसोल्ड फ्रिक्वेन्सीलाई के गर्छ? F0 डिग्री गर्ने चलन छ त्यहाँ भएर। थ्रेसोल्ड भ्यालु भनेको के हो थाहा छ? स्याक्कै त्यही थ्रेसोल्ड भ्यालु तिमीलाई फर्मुला त थाहा छ, भेलोसिटी इज इक्वल टु फ्रिक्वेन्सी इन्टु वेभलेन्थ। थ्रेसोल्ड भ्यालु भनेको के हो? भेलोसिटी अपन थ्रेसोल्ड फ्रिक्वेन्सी। कुरो बुझ्यो होइन? भेलोसिटी अपन थ्रेसोल्ड फ्रिक्वेन्सी। यस्तो वेभलेन्थ जुन चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सीको ठ्याक्कै करेस्पोन्ड गर्छ क्या। कुरो बुझ्यो? त्यसलाई नै वेभ, किनकि फ्रिक्वेन्सी भएपछि आफै वेभलेन्थ निक्लिन्न हो, त्यही भन्छ क्या। त्यही भएर द वेभलेन्थ करेस्पोन्डिङ टु थ्रेसोल्ड फ्रिक्वेन्सी, जुन चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सी हो नि त्यसको करेस्पोन्ड गर्ने नै वेभलेन्थ चाहिँ के हो? थ्रेसोल्ड वेभलेन्थ हो। थ्रेसोल्ड वेभलेन्थ भनेको नि त्यही हो। फेरि ख्याल गर, थ्रेसोल्ड वेभलेन्थ भनेको के हो भन्दा कुनै फोटोनको मिनिमम वेभलेन्थ जसले चाहिँ के गर्छ? मेटलमा भएको इलेक्ट्रोनलाई जस्ट मेटलबाट बाहिर निकाल्न सहयोग गर्छ। कुरो बुझ्यौ? त्यही नै हो थ्रेसोल्ड वेभलेन्थ भने। अब एउटा कुरो बुझिराख है, कुनै पनि रेडिएसन अथवा लाइट अथवा कसको पनि जसको वेभलेन्थ चाहिँ
थ्रेसोल्ड वेभलेन्थसँग बराबर हुन्छ भने त्यसले के गर्छ थाहा छ? त्यसले मेटलमा भएको इलेक्ट्रोनलाई मेटलबाट बाहिर निकाल्न सहयोग गर्छ हो। तर यदि कुनै पनि लाइट जो चाहिँ मेटलमा इन्सिडेन्ट छ त्यसको वेभलेन्थ चाहिँ थ्रेसोल्ड वेभलेन्थभन्दा बढी भयो भने है, यहाँ हेर त, बढी भयो भने तिम्रो के हुन्छ भन्दा इलेक्ट्रोन चाहिँ बाहिर निकाल्न उसले मेटलबाट सक्दैन, मतलब फोटो इलेक्ट्रोन इमिट हुँदैन। कुरो बुझ्यौ? यदि इन्सिडेन्ट फोटोनको वेभलेन्थ अथवा कुनै लाइट जो मेटलमा इन्सिडेन्ट छ त्यसको वेभलेन्थ चाहिँ थ्रेसोल्ड वेभलेन्थभन्दा सानो हुन्छ भने इलेक्ट्रोन पनि सर्फेसबाट निकाल्छ, प्लस त्यो इलेक्ट्रोनलाई बाहिर पनि हुत्ताउने काम गर्छ त्यसले। कुरो बुझ्यौ? सर्फेसबाट इलेक्ट्रोन निकाल्छ पनि प्लस बाहिर पनि फाल्छ अरे। यदि वेभलेन्थ इन्सिडेन्ट लाइटको वेभलेन्थ चाहिँ थ्रेसोल्ड वेभलेन्थभन्दा सानो भयो भने, ख्याल गर, इन्सिडेन्ट लाइटको वेभलेन्थ थ्रेसोल्ड वेभलेन्थभन्दा बढी भयो भने फोटो इलेक्ट्रोन यसले त्यो मेटलको सर्फेसबाट इलेक्ट्रोन निकाल्न सक्दैन है। कुरो बुझ्यौ नि? ग्रेटर वान चाहिँ थाहा पाउनुपर्छ तिमीलाई। अनि वेभलेन्थ चाहिँ थ्रेसोल्ड वेभलेन्थसँग बराबर भने के गर्छ? ठ्याक्कै मेटलको सर्फेस के गर्छ? इलेक्ट्रोन चाहिँ निकाल्छ, तर इलेक्ट्रोन चाहिँ हुत्ताउँदैन। फेरि ख्याल गर, इलेक्ट्रोनलाई काइनेटिक एनर्जी दिँदैन, तर जस्ट निक्लिन चाहिँ सहयोग, निकाल्न चाहिँ सहयोग गर्छ मेटल सर्फेसबाट। यदि वेभलेन्थ चाहिँ इन्सिडेन्ट लाइटको वेभलेन्थ चाहिँ थ्रेसोल्ड वेभलेन्थसँग बराबर भयो भने। कुरो बुझ्यौ नि? यो तीनटा केस थाहा पाउनु पर्यो तिमीले। थ्रेस इक्वल हुँदाखेरि, ग्रेटर हुँदाखेरि, थ्रेसोल्ड वेभलेन्थ ग्रेटर हुँदाखेरि र थ्रेसोल्ड वेभलेन्थ कम हुँदाखेरि, यो बराबर हुँदाखेरि चाहिँ इलेक्ट्रोन मेटल सर्फेसबाट जस्ट निकाल्छ, तर फाल्न चाहिँ फाल्दैन, जस्ट निकाल्न मात्र सहयोग गर्छ। यदि वेभलेन्थ चाहिँ इन्सिडेन्ट लाइटको वेभलेन्थ चाहिँ थ्रेसोल्ड वेभलेन्थभन्दा बढी भयो भने चाहिँ इलेक्ट्रोन मेटलको सर्फेसबाट उसले निकाल्दैन, मतलब फोटो इलेक्ट्रोन इमिट हुँदैन। यदि इन्सिडेन्ट लाइटको वेभलेन्थ सानो भयो भने थ्रेसोल्ड वेभलेन्थभन्दा मेटलको सर्फेसबाट इलेक्ट्रोन पनि निकाल्छ, प्लस त्यो इलेक्ट्रोनलाई हुत्ताउने पनि काम गर्छ, मतलब त्यो इलेक्ट्रोनलाई काइनेटिक एनर्जी पनि दिन्छ। कुरो बुझ्यौ? मतलब हिँडाल्छ के, निकाल्ने पनि फाल्ने पनि काम गर्छ, त्यो दुइटै काम गर्छ यदि लेन्थ चाहिँ लेस देन थ्रेसोल्ड वेभलेन्थ भयो भने। बुझ्यौ? अब आयो वर्क फङ्सन तिमीलाई भनिसकेँ मैले। फोटोनको यस्तो मिनिमम एनर्जी जुन चाहिँ मेटलमा भएको इलेक्ट्रोनलाई सर्फेसमा निकाल्न सहयोग गर्छ। कुरो बुझ्यौ? मेटलको सर्फेसबाट इलेक्ट्रोन निकाल्न सहयोग गर्छ। कुरो बुझ्यौ? त्यसलाई नै के भन्छ? वर्क फङ्सन होइन भनिसकेँ मैले। फोटोन जस्तो लाइट जे पनि, फोटोन लाइट जसको पनि लाइटको मिनिमम एनर्जी अथवा फोटोको मिनिमम एनर्जी जुन चाहिँ मेटलमा भएको इलेक्ट्रोनलाई सर्फेसमा निकाल्न, मेटल सर्फेसमा भएको इलेक्ट्रोनलाई बाहिर निकाल्न चाहिन्छ, त्यसलाई नै के भन्छ? वर्क फङ्सन। बरु पनि मिनिमम एनर्जी हो कि, मतलब लाइटलाई चाहिँ लाइटको मिनिमम एनर्जी जुन चाहिँ तिम्रो मेटलमा भएको फ्री इलेक्ट्रोन चाहिँ के गर्छ? मेटल सर्फेसबाट बाहिर निकाल्न सहयोग गर्छ, अथवा त्यो चाहिन्छ भनौँ न, मिनिमम एनर्जी रिक्वायर्ड। त्यो एनर्जी जुन न्यूनतम एनर्जी चाहिन्छ मेटलको सर्फेसमा भएको इलेक्ट्रोनलाई बाहिर निकाल्नका लागि, त्यसलाई नै के भन्छ? मिनिमम एनर्जी। त्यसलाई नै वर्क फङ्सन भन्छ। होइन भनिसकेको छु तिमीलाई मैले यो है। According to Einstein photoelectric equation, HF is equal to 5 plus half Emax स्क्वायर बनाऊ। यदि एफ न चाहिँ थ्रेसोल्ड वेभलेन्थ हो, थ्रेसोल्ड वेभलेन्थ तिमीले थ्रेसोल्ड फ्रिक्वेन्सीमा मैले भनिसकेको छु, थ्रेसोल्ड फ्रिक्वेन्सी भी नट हो भने ख्याल गर है। यदि थ्रेसोल्ड वेभ फ्रिक्वेन्सी एफ नट हो भने एच एफ नट राख, के हुन्छ? फाइ। त्यसपछि तिमीलाई थाहा छ नि थ्रेसोल्ड फ्रिक्वेन्सी भने के हो रे? इलेक्ट्रोनलाई सर्फेसबाट मेटल सर्फेसबाट जस्ट बाहिर निकाल्न मात्र सहयोग गर्छ, तर बाहिर फाल्ने काम चाहिँ गर्दैन है। फेरि ख्याल गर, बाहिर हुत्ताउने काम चाहिँ गर्दैन, जस्ट निकाल्ने मात्र काम गर्छ। त्यही भएर के हुने भयो? त्यसको त काइनेटिक एनर्जी जिरो हुने भयो हो कि नै? त्यही भएर भेलोसिटी जिरो छ, त्यसले फाइ त्यो यहाँ जिरो राखियो, फाइ इक्वल टु एचएफ नट राखियो। कुरो बुझ्यौ? किन यहाँ जिरो राख्यो? किन जिरो राख्यो भन्दा हामीले यदि मानौँ फ्रिक्वेन्सी इन्सिडेन्ट रेडिएसनको फ्रिक्वेन्सन एफ नट हो भने एचएफ नट लेखेपछि के हुन्छ भन्दा तिमीले थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको त बुझेको छौ। थ्रेसोल्ड फ्रिक्वेन्सीमा के हो? यस्तो मिनिमम फ्रिक्वेन्सी रेडिएसनको जुन चाहिँ जसले चाहिँ के गर्छ अरे, जुन चाहिँ चाहिन्छ अथवा जसले निकाल्न सहयोग गर्छ, जे भने भयो मेटलमा भएको इलेक्ट्रोनलाई बाहिर निकाल्न, मेटल सर्फेसमा भएको इलेक्ट्रोनलाई बाहिर निकाल्न सहयोग गर्छ। जस्ट बाहिर निकाल्छ, फेरि हिँडाल्ने काम चाहिँ गर्दैन, बाहिर निकाल्न सहयोग गर्छ। हिँडाल्ने काम नगर्ने हुँदाखेरि त्यही भएर भेलोसिटी जिरो लेखियो के, थ्रेसोल्ड फ्रिक्वेन्सी भएको हुँदा। त्यसलाई फाइ इक्वल टु एचएफ नट भयो। कुरो बुझेन? त्यो भयो। फाइ भनेको फेरि वर्क फङ्सन मान्छेलाई ख्याल गर। अब यो गर, मिलिकेनले जुन अब आइन्स्टाइनले जुन फोटो इलेक्ट्रिक इक्वेसन तिम्रो निकाल्यो नि, आइन्स्टाइनले जुन फोटो इलेक्ट्रिक इक्वेसन निकाल्यो नि, त्यो चाहिँ कतिको सत्य छ त, त्यो वास्तवमा एकुरेट छ कि नै भनेर त्यो गर्नका लागि क्यारे मिलिकेनले एउटा एक्सपेरिमेन्ट गर्यो के। कुरो बुझ्यौ? त्यसले त्यो उ गरे कि गरेन त? कुरो बुझ्यौ बुझेनौ?
तँले निकालेको इक्वेसन राइट छ कि नै भनेर इन्भेस्टिगेट गर्नलाई मेडिकलले एउटा एक्सपेरिमेन्ट गर्यो। त्यो एक्सपेरिमेन्टले के भने एउटा ग्लास लिग्यो, कुरो बुझ्यो। यो चक्का, यो ग्लासभित्र के छ, एउटा चक्का छ, व्हिल। यहाँ चाहिँ के हो भन्दाखेरि सिलिन्ड्रिकल ब्लकहरू लिगो, तर सिलिन्ड्रिकल ब्लकहरू चाहिँ ल्याएर व्हिलको वरिपरि टाँस्यो तीनटा। तर ख्याल गरेर यो सिलिन्ड्रिकल ब्लक जुन जुन टाँस्यो नि त्यो चाहिँ के ले बनाएको थियो भन्दाखेरि सोडियम, लिथियम र पोटासियमले बनाएको थियो है। ख्याल गर, अल्काली मेटलले हुनुपर्छ यहाँ। ख्याल गर, अल्काली मेटल हो नि त तिम्रो लिथियम, सोडियम र पोटासियम हो कि नै। एउटा ग्लास फ्लेक्स लिग्यो, ग्लास फ्लेक्सभित्र व्हिल थियो, व्हिलभित्र के हो सिलिन्ड्रिकल ब्लकहरू टाँस्यो जो चाहिँ केले बनाएको थियो त्यो सिलिन्डर ब्लकहरूले लिथियम, सोडियम र पोटासियमले बनाएको थियो। अल्काली मेटलले बनेको। ख्याल गरेर अल्काली मेटल यसले प्रयोग गरिरहेछ यहाँनिर, अल्काली मेटल प्रयोग गर्यो है। यो व्हिलमा टाँसेका यिनीहरू सिलिन्डरको ब्लकहरू केले बनेका छन् रे, केले बनाएर रहेछन् तिम्रो भन्दाखेरि सोडियम, लिथियम र पोटासियम यहाँ पनि दिएको छ यहाँ रै। किन भन्दाखेरि यसले चाहिँ तिम्रो फोटो इलेक्ट्रोन तुरुन्तै निकाल्छ के। कुरो बुझ्यौ नि तिमीलाई भने ऐनाबाट निक्लेको इलेक्ट्रोनलाई फोटो इलेक्ट्रोन भन्छ भने तिमीले ख्याल गर। त्यसै निक्लेको इलेक्ट्रोनलाई फोटो इलेक्ट्रोन भन्छ अघि न, फोटो इलेक्ट्रोन निकाल्न सहयोग हुने भएकोलाई। अनि यसलाई क्यारे हो भन्दा तिम्रो यहाँबाट मोनोक्रोमेटिक लाइट छोड्यो रे, ठिक छ। लाइट छ अनि फेरि ख्याल गर है, यहाँ राख्यो यो कुरो भन्ने बिर्सेन तिमीलाई मैले। यो इलेक्ट्रोड हो, यो इलेक्ट्रोडलाई के अरे नेगेटिभ ब्याट्रीमा जोड्दैछ है। ख्याल गर यसले, कुरो बुझ्यौ नि, नेगेटिभ इलेक्ट्रोनमा जोड्दैछ यो इलेक्ट्रोडलाई। अब यसले के भने यहाँबाट लाइट छोड्छ विन्डोबाट हेर, लाइट छोडेपछि लाइट यहाँ मेटलमा पर्छ। तिमीलाई त थाहा छ लाइट मेटलमा पर्यो भने के हुन्छ, तिमीलाई इलेक्ट्रोन निक्लिन्छ र त्यसरी निक्लेको इलेक्ट्रोनलाई के भन्छ, फोटो इलेक्ट्रोन भन्छ। तिमीलाई थाहा छ यहाँ लाइट पर्छ यो मेटलमा, यो लाइट पर्यो अल्काली मेटलमा लाइट पर्यो, यो अल्काली मेटल हो यिनीहरू, अल्काली मेटल लाइट पर्यो, यहाँ लाइट परेपछि के भन्छ यहाँ इलेक्ट्रोन निस्किन्छ, फोटो इलेक्ट्रोन। फोटो इलेक्ट्रोन निक्लेपछि फेरि तिमीलाई के थाहा छ इलेक्ट्रोनको चार्ज त नेगेटिभ हुन्छ। अब यहाँ कि हामीले यहाँ यो इलेक्ट्रोडलाई फेरि हामीले नेगेटिभ उसमै जोडेका छौँ। ख्याल गर है, नेगेटिभ भोल्टेजमै जोडेका छौँ। नेगेटिभमा जोडेको हुँदा के हुन्छ भन्दाखेरि नेगेटिभ रिपेल गर्छ यसले, यहाँको इलेक्ट्रोनले के गर्छ हुत्ताउने कोसिस गर्छ। त्यसैले इलेक्ट्रोनहरू यहाँ हुत्तिन्छन्, यहाँ जानभन्दा पहिला यहाँ जान सक्दैनन्। तर इलेक्ट्रोन कुनै यस्ता इलेक्ट्रोनहरू यहाँ पुग्छन् जुन चाहिँ के हुन्छ जसको भेलोसिटी अति बढी हुन्छ के। सुस्तरी हिँड्ने इलेक्ट्रोन चाहिँ फर्किने भयो, रिपेल हुने भयो, किनकि यो इलेक्ट्रोड नेगेटिभमा छ, नेगेटिभ इलेक्ट्रोनको चार्ज पनि नेगेटिभ हुन्छ। हामीले इलेक्ट्रोडको यो सी पनि नेगेटिभमै ब्याट्रीमा जोडेका छौँ, नेगेटिभले नेगेटिभलाई त रिपेल गर्छ। त्यो एउटा फास्टेस्ट मुभिङ इलेक्ट्रोन मात्र यहाँ पुग्ने भयो, स्लो मुभिङ इलेक्ट्रोन चाहिँ यहाँ पुग्ने भएन कि। कुरो बुझ्यौ नि। अनि हामीले के गर्छौँ भन्दाखेरि यो भोल्टेजलाई हामीले बढाउँदै जान्छौँ नि अझै, यो नेगेटिभ भोल्टेजलाई, नेगेटिभ पोटेन्सियललाई बढाएपछि तिम्रो के हुन्छ भन्दा यति बेरसम्म बढाउँछौँ नि हामीले जुन बेलासम्म फास्टेस्ट मुभिङ इलेक्ट्रोन पनि यहाँ आउन सक्दैन अरे। मतलब फास्टेस्ट मुभिङ इलेक्ट्रोन पनि पूर्ण रूपमा रिपेल गरिदिने अरे क्या। अघि नै मात्रै रिपेल त भएको थिएन कि, नेगेटिभले रिपेल गर्छ तिमीलाई थाहा छ। नेगेटिभले नेगेटिभ रिपेल हुन्छ, अपोजिट चार्ज मात्रै एट्र्याक्ट हुन्छ, तिमीलाई थाहा छ नि त, प्लस माइनस एट्र्याक्ट हुन्छ, नेगेटिभ रिपेल। अब यहाँ त अघि त फास्टेस्ट मुभिङ इलेक्ट्रोन त आउन सकिरहेको थियो, स्लो मुभिङमा त सकिरहेको थिएन। तर हामीले जब हामीले यसको नेगेटिभ पोटेन्सियल बढायौँ फास्टेस्ट मुभिङ इलेक्ट्रोन पनि के भयो पूर्ण रूपमा रिपेल भयो, भनेपछि यहाँ आउन सकेन कि, हुत्ताएर फालिदियो प्रत्येक इलेक्ट्रोनलाई। यहाँ फालिसकेपछि के हुने भयो भन्दा करेन्ट बग्न छोड्यो, किन इलेक्ट्रोन बगेन भने त तिम्रो त करेन्ट त बग्दैन। फेरि ख्याल गर, करेन्ट त जिरो भयो नि त तिम्रो, होइन, करेन्ट भन्छ जिरो। त्यही भएर यस्तो मिनिमम पोटेन्सियल रे, यस्तो मिनिमम पोटेन्सियल जसले चाहिँ करेन्ट के गर्छ पूर्ण रूपमा जिरो बनाउँछ, त्यसलाई नै के भन्छ स्टपिङ पोटेन्सियल भन्छ। कुरो बुझ्यौ। किनकि यसले अथवा यस्तो बुझे पनि भयो, यस्तो मिनिमम पोटेन्सियल जसले चाहिँ उसलाई के गर्छ काउन्टर ब्यालेन्स गर्छ के अरे त फास्टेस्ट मुभिङ फोटो इलेक्ट्रोन काउन्टर ब्यालेन्स गर्छ, अथवा फोटो इलेक्ट्रोन पूर्ण रूपमा रोक्छ, अथवा करेन्ट पूर्ण रूपमा जिरो बनाइन्छ। त्यस्तो मिनिमम पोटेन्सियललाई के भन्छ स्टपिङ पोटेन्सियल। कुरो बुझ्यौ नि। कुरो प्रिन्सिपल त्यही हो, सिम्पल छ। हेर यहाँबाट लाइट आउँछ, मेटलमा पर्छ, यहाँबाट फोटो तिमीलाई थाहा छ मेटलमा परेपछि इलेक्ट्रोन निस्किन्छ, तिमीलाई थाहा छैन भनिसक्यो। इलेक्ट्रोन निस्किन्छ, इलेक्ट्रोन निस्किन्छ, इलेक्ट्रोन यो नेगेटिभ इलेक्ट्रोनतिर जान्छ। तर जाने क्रममा के हुन्छ भन्दा यो नेगेटिभमा भएको हुँदा इलेक्ट्रोनको चार्ज पनि नेगेटिभ भएको हुँदाखेरि इलेक्ट्रोनलाई हुत्ताउँछ, स्लो मुभिङ इलेक्ट्रोनलाई हुत्ताउँछ। तर फास्ट मुभिङ इलेक्ट्रोन जान्छ, यहाँ पुग्छ। अनि हामीले के गर्छौँ भन्दा यहाँनिर नेगेटिभ पोटेन्सियल बढाउँदै जान्छौँ, त्यति बेलासम्म बढाउँछौँ जबसम्म यो फास्टेस्ट मुभिङ इलेक्ट्रोन पनि पूर्ण रूपमा रिपेल हुँदैन, पूर्ण रूपमा फर्किँदैन के। कुरो बुझ्यौ, उतै फर्काइदिने के त्यो गर्छ। अनि त्यही पोटेन्सियल नै मिनिमम पोटेन्सियल जसले चाहिँ फास्टेस्ट मुभिङ इलेक्ट्रोनलाई रिपेल गर्छ, अथवा त्यही मिनिमम पोटेन्सियल जसले चाहिँ करेन्टलाई पूर्ण रूपमा जिरो बनाइदिन्छ, त्यसलाई नै के भन्छ स्टपिङ पोटेन्सियल। कुरो बुझ्यौ नि, होइन। यहाँ पूर्ण रूपमा इलेक्ट्रोन रोकिसकेपछि के हुन्छ भने करेन्ट फ्लो जिरो हुन्छ क्या।
कुरो बुझ्यो नि हैन करेन्ट 0 हुन्छ यस्तो मिनिङ पोटेन्सियल जसले चाहिँ करेन्ट 0 बनाउँछ अथवा जसले चाहिँ फास्टेस्ट मुभिङ इलेक्ट्रोन पूर्ण रूपमा रिपेल गर्छ त्यसलाई नि के भन्छ स्टपिङ पोटेन्सियल भन्छ है त्यसलाई भी नोटले डी नोट भन्ने चलन छ त्यही भएर के भयो हाफ भीमेक्स इज इक्वल टु ई भी नट भयो किन यो इजिकल टु यो भयो तिमीलाई थाहा छ नि किन यसले फास्टेस्ट मुभिङ इलेक्ट्रोनको बराबर काउन्टर ब्यालेन्स गरेन त रोक्यो नि फास्टेस्ट मुभिङ इलेक्ट्रोनलाई त्यही भएर हाफ भीमेक्स इज इजिकल टु ई भी नट भयो कि किनभने त्यो हिँड्नु भनेको त केही अफ द इलेक्ट्रोन हो नि त यो रिलेसन थाहा पाउनु पऱ्यो अनि हामी अब के गर्छौँ भन्दाखेरि वेयर एमएनई द मिनिमम चार्ज एचएफ यो अब उतातिर जाउँ हामी आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनतिर जाउँ एचएफ इजिकल टु 5 प्लस हाफ भीमेक्स इज तिमीलाई थाहा छ एचएफ इजिकल टु यो एचएफ नट लाहा किनकि यो तिम्रो वर्क फङ्सन हो वर्क फङ्सन भनेको त मिनिमम एनर्जी जसले चाहिँ इलेक्ट्रोन मेटल्सहरूबाट बाहिर निकाल्न सहयोग गर्छ अनि त्यसको ठ्याक्कै करस्पोन्डिङ हो त थ्रेसोल्ड फ्रिक्वेन्सी हो थ्रेसोल्ड फ्रिक्वेन्सीले पनि त्यही गर्छ नि त त्यही भएर एचएफ नट राख्ने यो उसमा वर्क फङ्सनमा प्लस हाफ एम भीमेक्स स्क्वायर हुन्छ थ्रेसोल्ड फ्रिक्वेन्सी एफ नट भनेको हाफ भीमेक्स इजिकल के हुन्छ तिम्रो भन्दाखेरि एचएफ ए इक्वेसनतिर जाऊ एचएफ माइनस एचएफ नट 5 भनेको एचएफ नट होइन र 5 भनेको त एचएफ नट हो नि त उता लिएर गयो कि केही गरेन यता लिएर गयोलाई ठिक छ फ्रम इक्वेसन 1 इन्टु इक्वेसनमा हेर त अब के गर्ने भन्छ ई भी नट इजिकल टु हाफ भीमेक्स स्क्वायर इजिकल टु कति हुन्छ हाफ भीमेक्स स्क्वायर भनेको एचएफ माइनस एचएफ नट भएन यो गरेर ऊ यहाँ राखिदियो हाफ भी नट भनेको एचएफ माइनस एचएफ नट भी नट इजिकल टु एच बाई ई एफ माइनस एच बाई ई एफ नट भयो कुरो बुझ्यौ नि अब के हुन्छ तिम्रो भन्दाखेरि यो इक्वेसनले चाहिँ के जनाउँछ रे तिम्रो भन्दाखेरि स्ट्रेट लाइन हो रे क्या यो इक्वेसन चाहिँ स्ट्रेट लाइनको इक्वेसन तिमीलाई थाहा छ ओपिटी पढाएको कि नै तिमीले वाइ इजिकल टु एमएक्स प्लस यो इक्वेसन त यसले तिम्रो के जनाउँछ भन्दाखेरि स्ट्रेट लाइनको इक्वेसन जनाउँछ रे यसले चाहिँ अब पछि के गर्छौँ हामीले भन्दाखेरि ग्राफ प्लट गर्छौँ र स्टपिङ पोटेन्सियल भी नट र फ्रिक्वेन्सी अफ लाइटको बिचमा ग्राफ प्लट गर्छौँ यहाँनिर हेर्छ ग्राफ प्लट गरेको यहाँनिर दिएको छ स्टपिङ पोटेन्सियल वाइ एक्सिसमा मान्छौँ अनि फ्रिक्वेन्सी लाइफ यता मान्छौँ अनि यस्तो इक्वेसन आउँछ अनि जुन तिम्रो ग्राफ आयो नि भी नट र एफ बिचको यो ग्राफ चाहिँ पूर्ण रूपमा एग्री गर्यो रे के आइन्स्टाइनले निकालेको फोटो इलेक्ट्रिक इक्वेसनबाट कुरो बुझ्यौ यसले के प्रमाणित भनेर आइन्स्टाइन निकालेको फोटो इलेक्ट्रिक इक्वेसन सही रहेछ भनेको प्रमाणित भयो कुरो बुझ्यौ र यसको यहाँनिर स्लोप निकालिन्छ हेल गर यहाँ हेर स्लोप आयो टेन थीटा इक्वल परपेन्डिकुलर हाइपोटेन्युस गरेर स्लोप निकाल्छ टेन थीटा इक्वल यहाँ हेर त है टेन थीटा इक्वल एच अपन ई भयो यहाँ एच इज इक्वल टु ई टेन थीटा हुन्छ यहाँ स्लोप निकाल्ने अनि तिम्रो प्लेनको यो नि यहाँ भेल्यु हालेपछि ई र टेन थीटाको भेल्यु राखेपछि के हुन्छ एचको भेल्यु पनि आउने भयो एचको भेल्यु कति हुन्छ भन्दा 6.625 इन्टु 10 माइनस 34 कुरो बुझ्यो नि यो तिमीहरूलाई चाहिन्छ यसको भेल्यु कुरो बुझ्यो नि होइन अनि यत्रो निकालेपछि जुन इक्वेसन हामीले प्लट गऱ्यौँ यसले प्लट गरेको इक्वेसन चाहिँ के भयो भन्दा यो तिम्रो जुन प्लट गरेको ग्राफ आयो चाहिँ के भयो पूर्ण रूपमा एग्री गर्यो कि खास यसको मिलिकनको मुख्य उद्देश्य के थियो भन्दाखेरि आइन्स्टाइन जुन फोटो इलेक्ट्रिक इक्वेसन निकाल्यो नि त्यो सही थियो कि त नाइ भनेर यसले त्यसका लागि प्रमाण गर्न एक्सपेरिमेन्ट गर्थ्यो वास्तवमा सही रहेछ हेर यो स्ट्रेट लाइनले यो ग्राफ जुन निक्ल्यो यसले चाहिँ प्रमाणित गरिदियो कि यो चाहिँ पूर्ण रूपमा एग्री गर्यो आइन्स्टाइनले निकालेको फोटो इलेक्ट्रिक कुरा बुझ्यो नि होइन त्यही हो ल यो चाहिँ